अघिल्लो पटक चुनाव लड्दाखेरिको ऋण लड्दाखेरि भइसक्यो त्यो बेलामा नै लागेको ऋणको कुराकानी गर्दा यहाँ जनकल्याण सहकारी भन्ने छ मेरो श्रीमतीको नाममा होइन त्यो ऋण कहिले यताबाट सार्ने उताबाट सार्ने गर्नेछ अहिले करिब करिब एक लाख जति तिर्नु बाँकी छ कि अझै पनि बाँकी छ त्यो बाँकी छ कहिले यताबाट छ कहिले उता फेरि मेरो चुनाव लड्ने पैसा कति छ तपाईँसँग पैसा त अहिले मेरो गुजीमा हेर्ने हो भने होइन पाँच सय पनि छैन के अरे होटलमा चाहिँ के अरे तिन कप चार कपसँगै बसेर चिया खाने के अरे खाँदै फेरि त्यो पैसा तिर्ने हैसियत हुँदैन थियो तर करोडौँकै अफरहरू पनि सँगसँगै आइरहेको हुन्थ्यो नि त त्यो बेलामा चाहिँ राजनले के गरेछ नेपालको आमूल परिवर्तन र विकास देशको व्यवस्था बदलिए मात्र सम्भव छ भन्ने यथार्थ था बुझेका एकजना भिजनरी र कर्मठ युवा हुन् राजन पौडेल त्यसैले पनि कलिलै उमेरमा उनले सबै प्रकारको आकाङ्क्षाहरू त्यागेर देशको महान जनयुद्धमा हुमिए दुई साल चैत्र दस गति धादिङमा जन्मिएका राजन पौडेल दुई हजार चौवालिस सालदेखि सिमरामा निरन्तर बसोबास गर्दै आएका छन् स्कुलीय जीवनमा पढाइमा अब्बल रहेका पौडेलले दुई हजार बाहन्न सालमा प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरे काठमाडौँ क्याम्पसबाट ग्रामीण विकास र समाजशास्त्रमा उनले स्नातक गरे क्याम्पस पढ्दा पढ्दै राजन पौडेल दुई हजार छप्पन्न सालदेखि तत्कालीन नेकपा माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीबाट विद्यार्थी राजनीति सुरु गरे दुई हजार सन्ताउन्न सालदेखि नेकपा माओवादीको पुनःकालीन कार्यकर्ता बने लगतै दुई हजार अन्ठाउन्न सालमा पाटन संयुक्त क्याम्पसबाट राजन पौडेललाई सेनाले गिरफ्तार गर्यो करिब एक वर्ष जेल जीवनपछि पौडेल रिहा भए फेरि उनी पार्टीकै काममा फर्किए दुई हजार साठी सालमा भगवानपुर धादिङ उनको कार्यक्षेत्र रहेको थियो त्यस क्षेत्रमा खटिएको केही महिनामै पौडेललाई त्यही साल वीरगन्जबाट सेनाले गिरफ्तार गर्यो सेनाको चरम यातना र दमन सहेर पनि राजन पौडेलले जेलभित्रैबाट आन्दोलन थाले सम्झौता पनि आङ शृङ्ग हुने गरी सुन्दरी जल जेलमा उनले चौबिस दिन आमरण अनसन बसे पछिल्लो पटक जेल पर्दा पौडेलले पटक पटक गरी करिब अस्सी दिन आमरण अनसन बसी आन्दोलन गरे उनै अध्ययनशील स्पष्ट र सशक्त विजन भएका राजन पौडेल जितपुर सिमरा उपमहानगरपालिकामा नेकपा माओवादी केन्द्रबाट मेयर पदको उम्मेद्वार बनेका छन् राणी नमस्कार नमस्कार कस्तो छ तपाईँलाई मेरो एकदमै ठिकै छ राजनीतिक गतिविधिहरूमा सामेल भइरहेको छु दौड छ होइन दौडधुप भेटघाट तपाईँ त मेरो एकदमै पुरानो र नजिकको मित्र हुनुहुन्छ ना? होइन हजुर तपाईँ त चप्पल लाएर बसिरहनु भएको छ नि यस्तो अब यो चप्पल अलिकति लाउन सजिलो पनि छ अब हामी तराईमा बसेको मान्छे गर्मी सबै हिसाबले चाहिँ मलाई चाहिँ यो लाउने खाने त्यस्तो कुरामा त्यति धेरै सुख छैन त्यो तपाईँलाई थाहा नै छ थाहा छ होइन थुप्रै कुराहरूमा तपाईँको मेरो विषयमा वाद विवाद बहस पनि हुने गर्छ कहिलेदेखि होइन होइन त्यो ठ्या ठ्याक्कै तपाईँको था, तरिका र मेरो त तरिका ठ्याक्कै अपोजिट छ यो उल्टो छ ठ्याक्कै उल्टो छ होइन त्यो खालको फेरि त्यसो भएपछि जीवनयापन मुख्य कुरा हो सन्तुष्टि भएर अगाडि बढ्ने कुरा मुख्य हो भन्ने लाग्छ मलाई यो लगाई खुवाईको विषयहरूमा मलाई चाहिँ त्यति धेरै म ध्यान दिने मान्छे होइन जुत्ता पनि लाउनु हुन्छ तपाईँ लाउँछु किन लाउँछु जुत्ताहरू पनि लगाइहाल्छु नि कहिलेकाहीँ औपचारिक ठाउँहरूमा जाँदाखेरि यसो लाउँछु लाउँदाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो पनि फिल हुन्छ जुत्ता लाउँदाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ होइन यसो कहिलेकाहीँ अब मन्त्रालयहरूतिर यताउति जाँदाखेरि चाहिँ अनि अलिकति औपचारिक हुनुपर्छ भनेर साथीहरूले पनि भन्छन् त्यो बेला चाहिँ अब लाउँछु म फेरि अझै तपाईँ घर गाउँमा आफ्नो ठाउँमा प्रायः चप्पल लाएर हिँड्ने हो त्यही हिसाबले त्यही खाले सजिलो हुन्छ तपाईँले चप्पल लाएर जाँदाखेरि अरूले अप्ठ्यारो मानेको त्यस्तो महसुस गर्नुभएको छ खै अनि कतिपयले यसो हेर्छन् हेर्दाखेरि मैले त्यसलाई त्यति महत्त्व दिन्न त्यो मैले महसुस गरिराखेका हुन्छु कतिपयले यो लगाई ड्रेस स्टाइलहरूलाई हेरिराखेका हुन्छन् अझ अगाडि अगाडि त कस्तो थियो भने यो म चुनाव लड्नुभन्दा पहिलो चुनाव लड्नुभन्दा अगाडि चाहिँ अब कतिपयले अलिक पत्याउँदैन पनि थियो यसो हेर्दाखेरि अनि पछि कुराकानी गर्दै गएपछि व्यवहारहरू हुँदै गएपछि होइन मान्छेहरूले अब हेर्ने दृष्टिकोण चाहिँ अनि पछि चेन्ज हुन्थ्यो अनि हामीले अलिक फरक दृष्टिकोणले हेर्दो रहेछौँ भनेर मलाई थुप्रै साथीहरूले भन्नुहुन्थ्यो त्यो कुराहरू एकजना राज्य पुनर्संरचना हुँदाखेरि चाहिँ एकजना विष्णु लामिछाने भन्ने बाह्रको एलडी हुनुहुन्थ्यो तत्कालीन <laughs> अनि राज्य पुनर्संरचनामा चाहिँ म माओवादी पार्टीको तर्फबाट अनौपचारिक रूपमा प्रतिनिधिको रूपमा गएर गएको थिएँ जाँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने धेरै पछि मलाई है मैले तपाईँ आउँदै गर्दा फेरि मैले तपाईँलाई एकदम पत्याइनँ पत्याइनँ तर पछि जब राज्य पुनर्संरचनाको बाह्र जिल्लाको सन्दर्भमा जब कुराकानी हुँदै गयो थुप्रै अप्ठ्याराहरू जब फुकेँ तपाईँको सहकारी हुँदै गएपछि फुकेपछि चाहिँ अनि म एउटा मेरो दृष्टिकोणै परिवर्तन भयो र सचिवहरूलाई लगेर चाहिँ राज्य पुनर्संरचना त्यो बेलामा दुई नम्बर प्रदेश अहिलेको मध्य प्रदेशको आठ जिल्लामा चाहिँ सबैभन्दा पहिला राज्य पुनर्संरचना सम्बन्धी एक खालको प्रारम्भिक होमवर्क मैले उहाँले बुझाउनु बुझाएर आएपछि उहाँले मलाई भन्नुभयो सबै कामहरू चाहिँ तपाईँले गर्नुभयो जस जति मैले खाएँ भनेर भन्नुहुन्थ्यो उहाँ ठट्टा होइन त्यसो भन्नुहुन्थ्यो अनि पछि भएपछि थुप्रै अरू साथीहरूलाई पनि त्यो कुराहरू गर्नुभएर अनि गरेछ भने एक दिन त उहाँले रिटायर भएर आइसके भइसकेपछि मैले तपाईँलाई त्यस्तो सोचेको छुइनँ यस्तो भनेर भन्नुहुन्थ्यो खुला हिसाबले भनेपछि अहिले पाँच वर्ष पछाडि त तपाईँ हारे पनि जनताको बिचमा जान छोड्नु भएन होइन पाँच वर्षको बिचमा तपाईँले जनताकै काम गर्नुभयो कार्यकर्ताको सँगै तपाईँसँग सम्पर्कमा रहनुभयो तपाईँले घरमा भेट्न गाह्रो हुन्थ्यो पाँच वर्ष पछिको अहिलेको माहौल के छ त्यो बेलाको चुनाव हारेर पनि मैले जितेको अनुभूति गरेँ एउटा त किन भन्दा त्यो मलाई पार्टीले ठुलो अवसर थियो त्यो बेलामा रहेका यहाँ थुप्रै के अरे नेताहरू श्री नेताहरू हुनुहुन्छ उहाँ नेताहरू म चुनाव लड्दिनँ म संविधान सभा सदस्य भइसकेको मान्छे मा म दुईचोटि सभाको चुनाव लडिसकेको मान्छे म राज्य मन्त्री भइसकेको मान्छे भन्नुभयो आज एमालेमा हुनुहुन्छ ज्वालाजी होइन अनि उहाँहरूले मलाई चुनाव लड्नलाई अनुरोध गर्नुभयो तपाईँ लड्नुहोस् भने मैले अरू साथीहरू पनि खोजौँ भन्ने खालको पनि कुराकानी गरेँ म चुनाव लड्न त्यति धेरै इन्ट्रेस्टेड पनि छैन भनेर मैले भनेँ उहाँलाई होइन अब यहाँ पार्टी सङ्गठन सारा खालको कुराहरूलाई जोगाउनको लागि तपाईँ चुनाव लड्नुपर्छ भनेर साथीहरूको कुरा रह्यो नेताहरूको ने ने कुरा रह्यो अनि त्यसपछि चाहिँ म चुनावमा होम्मी त्यो चुनाव मलाई एउटा ठुलो जनतासँग डाइरेक्ट एट्याच हुने एट्याच हुने अवसर पनि रह्यो र त्यसले मलाई चाहिँ एउटा थप परिचित पनि बनायो

होइन सशक्त मलाई टिकट चाहिन्छ मैले चुनाव लड्नु पऱ्यो भनेर उहाँ साथीहरू नै हुनुहुन्छ उहाँ नेताहरू नै उहाँ नै दावेदार हुनुहुन्छ त्यो त्यो बेलामा चाहिँ तयार तू, तू नरहनु नरहनुको कार्ड भनेको त उहाँहरूलाई भित्रदेखि त चुनाव परिणामको अथवा त्यो लेभलको रिल्स आउँछ भन्ने कुरो आशा रहन्छ भन्ने कुरो भन्छ अहिले तपाईँको पार्टी धेरै स्ट्रङ छ पार्टी स्ट्रङ छ त्यसपछि हाम्रा अभियानहरू चले पार्टीलाई हामीले व्यवस्थित गऱ्यौँ पछि नेकपा भन्दै माओवादी केन्द्र फेरि न नयाँ बनिसकेपछि हामीले दुईपटक सङ्गठनात्मक अभियान केन्द्रको के योजनामा चलायौँ सुरु प पहिलो चरणमा उडाताका भेलाहरू गऱ्यौँ त्यसको लगतैपछि उडा सम्मेलनहरूका कार्यक्रमहरू पार्टी सदस्यता वितरणका अभियानहरू आए होइन प्रत्येक वडावडा टोलटोलमा गएर गऱ्यौँ करिब करिब चाहिँ अडचालिस पार्टी सदस्य चाहिँ आज जितपुर सिमरा उप महानगरपालिकामा चाहिँ उड� माओवादी केन्द्रको पार्टी सदस्य मात्रै अडचालिस सय भन्दा माथि छ होइन अब अघिल्लो अघिल्लोचनाबाट पैँतालिसजना जनप्रतिनिधि साथीहरू यहाँ स्थापित हुनुभयो होइन वडा अध्यक्ष हामीले जित्यौँ कार्यपालिकामा थप चारजना सहित गर्दा चौधजना कार्यपालिकामा चाहिँ एउटा माओवादीको चाहिँ क्याडरहरू चाहिँ स्थापित भए होइन अनि त्यो सबै कुराहरूको योग यहाँ रह्यो होइन तपाईँ तुलनात्मक हिसाबले यहाँ जितपुर सिंहराम हेर्नु भने माओवादीले लिडरसिप गरेका वडाहरू चाहिँ अरूभन्दा डेभलप भएको छ है त्यो साथीहरूले गर्नुभएको छ जनप्रतिनिधि साथीहरूले पनि त्यो कामहरू गरेको देखिन्छ अनि अब त्यो पनि एउटा रह्यो अनि अर्को कुरो भनेको हामी चुनावमा पराजय भएर पनि पराजय भए पनि हामीले पराजय गरेको फिलै गरेन मैले त्यो बेलामा तपाईँले एउटा कार्यक्रम गर्नुभएको थियो को मे भन्छ मेयर भने मैले त्यहाँ भनेको थिएँ म चुनाव हारिस भने के गर्छस् म चुनाव जितेँ भने होल टाइमर मेयरको रूपमा काम गर्छु नगरपालिकामा भन्ने मैले एन्सर दिएको थिएँ हारिस भने के गर्छ हारेँ भने पनि पहिला यो मेयरको उम्मेदवार बन्नुभन्दा अगाडि पनि म जे गर्थेँ त्यही गर्छु अथवा म त्यसै गरी लागिरहन्छु किन भन्दा म त्योभन्दा अगाडि उम्मेदवार नहुँदा पनि लागिरहन्छु मलाई मलाई याद छ त्यो बेला म रेडियोमा कार्यक्रम चलाउँथेँ तपाईँको जवाब के थियो भने म यदि चुनाव जित्यो भने म फुल टाइमर भएरै मेयरको जिम्मेवारी पुरा गर्नेछु यदि चुनाव हार्यो भने म होल टाइमर भएर कार्यकर्ताको जान्दछु भने तपाईँको जवाब थियो फुल टाइमर र होल टाइमर अलिक फरक फरक चिज हुन् त्यो तपाईँको थियो अब म अहिलेको स्थितिमा आउनु चाहन्छु कि अहिले के चुनाव नलड्दै अहिले जित्यो भने अनु अनुभूति छ पार्टीले जित्यो भन्ने अब त्यति धेरै दम्मको कुरा नै गर्नु त हुँदैन हामीले तर यहाँ जनताको परीक्षणमा होइन त्यो परीक्षण त के अरे मत पोलिङ अनि काउन्टिङ पछि नै हुने भयो तर यहाँको माहौल साह्रा हेर्दाखेरि चाहिँ मनोवैज्ञानिक हिसाबले चाहिँ कस्तो छ भने राजन पौडेल नै माओवादी केन्द्रको मेयरको क्यान्डिडेट हो गठबन्धनको मेयरको क्यान्डिडेट हो र उनी मेयर हो भन्ने मनोविज्ञान चाहिँ करिब करिब एक डेढ वर्ष अगाडिदेखि नै मनोविज्ञानको चाहिँ त्यो एकदम भएको मैले जनताको बिचमा बीच जनताको बिचमा अलिकति बिचमा रहनुभएका साथीहरू जुन न्युट्रल खालका साथीहरू स्वतन्त्र खालका साथीहरू पनि हुनुहुन्छ उहाँहरूले त्यसरी एक्सेप्ट गरेको मैले फिल गर्छु व्यक्त गरेको फिल गर्छु मैले त्यो त्यो अनुभूति गरिराखेको स्थिति छ मेयरमा यसपालि पनि चुनाव लड्ने लड्ने भन्ने नै हो अघिल्लो पटक चुनाव लड्दाखेरिको ऋण तपाईँले चुक्ता गर्नु भइसक्यो त्यो बेलामा नै लागेको ऋणको कुराकानी गर्दा यहाँ जनकल्याण सहकारी भन्ने छ मेरो श्रीमतीको नाममा ना। होइन त्यो ऋण कहिले यताबाट सार्ने उताबाट सार्ने गर्ने छ अहिले करिब करिब एक लाख जति तिर्नु बाँकी छ कि अझै पनि बाँकी छ त्यो बाँकी छ कहिले यताबाट छोरा कहिले उता त्यो त फेरि मेरो चुनाव लड्ने पैसा कति छ तपाईँसँग पैसा त अहिले मेरो गुजीमा हेर्ने हो भने होइन पाँच सय पनि छैन होला मान्छेहरू करोडौँ रुपियाँ चाहिँ लिएर मेयरको लागि तयारी गर्छन् चुनावको लागि तयारी गर्छन् कस अनि कसरी जितिन्छ त चुनाव अब कतिपय साथीभाइहरूले सहयोग गर्छु भनेर भन्नुभएको छ एउटा त चुनावमा करोडौँ खर्च भएको भन्ने सुनिन्छ अब हामी त्यसरी त्यो स्थिति पनि राख्दैनौँ अर्को दोस्रो कुरो निर्वाचन आयोगले उपमहानगरको मेयर सायद साढे सात लाख कि साढे आठ लाख मेयरको उम्मेदवारले खर्च गर्नु बढीमा बढीमा पाउने भन्ने छ होइन हामी त्यति खर्च चाहिँ साथीभाइको सहयोगबाट जुटाउन सकिन्छ र त्यति खर्चमा नै हामी चाहिँ चुनाव जित्छौँ भन्ने लाग्छ मलाई त्यतिमै चुनाव जित त्यही लाग्छ मलाई त्योभन्दा बढी गर्न सक्ने स्थिति पनि छैन त्यहाँ त्यहाँ माथि चाहिँ अब निर्वाचन आयोगले लिएर आएको आचार संहिताले विरोध रूपमा पालना पनि गर्नु पऱ्यो भनेपछि तपाईँसँग सुकु पैसा छैन अहिले चुनावको लागि भनेर त्यस्तो अहिले छैन कतिपय साथीभाइहरूले फोन गरेर भन्नुहुन्छ होइन तपाईँ चुनाव लड्ने सन्दर्भमा अगाडि बढ्ने सन्दर्भमा यो साथीभाइ नै हो कमाएको पैसा होइन साथीभाइ यहाँ रहेका जनता अनि कार्यकर्ता अनि कार्यकर्ताहरूले के भन्छन् भने होइन तपाईँ चुनावमा टिकट लिएर आउनुहोस् उम्मेदवार भनेर आउनुहोस् होइन हामी खट्छौँ भन्ने छ अहिले चुनावमा नि मेरो अनुभूति छ करिब करिब पाँच सात सय कार्यकर्ता चाहिँ त्यो कस्तो थियो भने आफै पेट्रोल हाल्ने आफै दौडिने होइन गाडी साडीमा पनि यताउति यहाँ खाजा साझाको पैसा पनि आफै तिर्दै हिँड्ने होइन त्यस्तो खालको थियो पाँच छ सय कार्यकर्ता अहिले पनि मलाई लाग्छ सा माओवादीभित्रकै सात आठ सय कार्यकर्ता चाहिँ यो जितपुर सिमराभित्र त्यो स्थितिमा छन् अहिले पनि त्यो मोडमा मैले देख्छु कि उहाँहरूले चाहिँ मलाई भन्दाखेरि भन्नुहुन्छ यो पैसा छैन यता छैन उता छैन त्यस्तो चिन्ता चिन्ता केही लिनु पर्दैन हामी यो हिसाबले खट्ने हो होइन तर तपाईँ चाहिँ के हो त भन्दाखेरि माथि कुराकानी गर्नुपर्ने पार्टी सिस्टम के छ त्यहाँ कहाँ कहाँ कुराकानी गर्नुपर्ने कुराकानी गरेर तपाईँ टिकट लिएर आउनुहोस् होइन हामी दिलो ज्यान लाएर चाहिँ जिताउँछौँ भनेर भन्नुहुन्छ कतिपय साथीहरूले फोन गर्नु छ राति होइन कतिपयले दुसो फोन हुन्छ त्यो खालका कुराहरू भन्नुहुन्छ कतिपयलाई त म डाइरेक्ट चिन्दा पनि चिन्दिनँ अनि त्यो फोनहरू आउँछन् त्यो फोनहरू आउँदाखेरि पनि सहयोग गर्छु भन्ने तपाईँ अगाडि बढ्नु सहयोग गर्छु भन्नुहुन्छ कोही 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 साथी भन्छ होइन दसैँ लाखमै गर्छु पनि भन्नुहुन्छ त्यो खालका स्थिति स्थितिकै त्यस्तै त्यस्तै आउँछन् अनि कतिपयले मसँग त भन्या सुन्दिनँ कतिपय त्यस्तै खालका डिबेटहरू ठाउँ ठाउँमा भयो भने पैसा चाहिँ चुनावसँग जित्दैन राजनीले भन्ने खालको चाहिँ डिबेट भएको ठाउँमा चाहिँ ए पऱ्यो भने म के अरे म दस लाख हाल्न तयार छु भनेर पनि जवाफ जवाफदेरी फलाउने जवाबदेखि यस्तो धेरै यस्तो धेरै भन्ने कुराहरू चाहिँ म सुनिरहेको हुन्छु त्यो बल हो तपाईँको लागि होइन आत्मबल हो विश्वास हो तर राजनजी तपाईँको एउटा निष्ठाको राजनीति धेरै ठाउँमा पैसाको बलले चुनाव जितेको धेरै ठाउँमा उदाहरणहरू छन् नेपालमा पनि पैसाको बलले टिकट पाएको धेरै छन् तपाईँले यदि टिकट पाएर चुनाव जित्नुभयो भने तपाईँको निष्ठाको राजनीतिलाई जित्यो भन्ने हुन्छ यति धेरै सहयोग गर्ने साथीहरू चाहिँ तपाईँलाई नै कसरी भयो जस्तो लाग्छ अब यो मलाई के लाग्छ किनभने नि म सोध्दैछु किनभने तपाईँको त कुनै जागिर छैन कुनै पेसा व्यवसाय छैन सुरुमा यो भन्नुहोस् तपाईँ कसरी चल्नु भएको छ झुटो झुटो नहोल्नु है तपाईँ हामीले तपाईँलाई त्यो बेलाको मेयर बन्छ भन्ने कार्यक्रममा पनि एन्सर दिँदा भनेको थिएँ मेरो घर यही हो दुई त्रिसठी सालमा म जेलबाट छुटेर आउँथेँ मोटामोटी यो घर यति जति बनाएको थियो घरलाई थाक्ने बेला भएको थियो अनि अनि मैले बुवा आमालाई सोधेँ यो घर के किन बनाइराख्यो अहिले भनेर जेलबाट छुट्याबे उहाँले भन्नु अब तँ पनि अब जेलबाट छुटेर आउँदैछस् अब मोटामोटी एउटा दोस्रो जनआन्दोलन बाह्र बुद्धि सम्झौता हुँदै अगाडि बढाएको छ तँ पनि अब आउँदैछ घर अब सबै परिवारका सदस्यहरू बस्ने एउटा भएको पनि बन्छ त्यसको लागि चाहिँ बनाइराखे हो भन्नुहुन्थ्यो अनि त्यसपछि त्यो बेला तपाईँले सोध्नु भएको थियो के गरिसल्नुहुन्छ भन्ने त्यो बेलाको जे उत्तर हो मेरो त्यही छ अथवा सर्टकटमा अहिले भन्दाखेरि के हो त भन्दाखेरि म हाम्रो सात आठ कट्ठा खेत छ त्यो खेतमा मेनली बुवा आमाहरूले काम गर्नुहुन्छ म बुवा आमाहरूसँगै बस्छु सँगै त्यो परिवारमै कहिलेकाहीँ सिजनमा आकल झुकल म नि काम गर्नु झुल्किन्छु भनौँ न होइन <laughs> त्यस्तो स्थिति छ अनि गर्नुहुन्छ अनि धान अब लगायत यो अनाजहरू उत्पादन हुन्छ है त्यो मिलमा लगायो कुटायो ल्यायो खाए त्यो खालको जनजीवन भइहाल्यो त्योसँग है अब तरकारी सरकारी यताउतिको कुराकानी अब करेसा बारीसँग जोडिएका खालका कुराकानीहरू हुने भइहाल्यो है भनेपछि घराइसी जीवन यसरी चलिआएको छ एकदम प्रष्ट कुरा किन भन्दा यहाँ रहेको जनसमुदायलाई पनि थाहा छ ओल्लगर पल्लगरका लागि थाहा छ सिमरामा रहेको सबैलाई थाहा छ किन भन्दाखेरि राजनले चाहिँ यो ठाउँमा गएर यस्तो गयो आर्थिक हिसाबले अथवा यसो गरेछ उसो गरे भन्ने मुठामुठी तपाईँहरूले काहीँ पनि त्यो एन्सर पाउनु है mm -hmm. अब म तपाईँ हेर्नुहुन्छ म त्यो मेयरको उम्मेदवार हुनुभन्दा अगाडि मसँग जुन मोटरसाइकल थियो कहिले त्यही मोटरसाइकल छ होइन तपाईँले दिनु पनि भयो होला है त्यही मोटरसाइकल छ अब र पेट्रोल कसरी चल्छ भन्ने कुरो आयो पेट्रोलको सन्दर्भमा चाहिँ कतिपय साथीहरूले पेट्रोल सेट राजन तसँग पेट्रोल mm सेटल -hmm. छैन होला पेट्रोल हाल भन्नु त कोही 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 साथीहरूले होइन त्यो फलान ठाउँमा गएर पेट्रोल हाल म भनिदिन्छु भनेर भनिदिया हुनुहुन्छ होइन फेरि म त्यो भन्ने बित्तिकै गइ पनि हाल्दिनँ होइन त्यो हिसाबले चलिरहेको छ किन भन्दाखेरि अब पेट्रोल पनि कम खर्च हुने मोटरसाइलमा युज गरिरहेको छ नि तपाईँको हेर्नु होइन त्यो खालको स्थिति छ अब बाहिर फेरि यता उतै हिँड्दै गर्दै जाँदाखेरि के हुन्छ मेरो कहाँ छन् बच्चाहरू अहिले अहिले मामाहरू गएको छन् बच्चाहरू यहीँ अछेरा भन्ने स्कुलमा पढ्छन् अक्षर स्कुलले मेरो बच्चाको एउटा छोरोको फी एकदम निशुल्क गरिदिएछ होइन उहाँहरूले मिना गरिदिएछ त्यसपछि छोरीको फी मैले तिर्छु छोरीको फी मैले तिर्छु तपाईँको म्याडम चाहिँ मेरो म्याडम पनि हिजो जनयुद्धमा लागेको अलिअलि जेलसेल बसेको पृष्ठभूमिको मान्छे हो उहाँ चाहिँ पूर्वी नौ सपरासीको देवचुली नगरपालिकामा बस्नुहुन्छ अलिअलि राजनीतिमै एउटा खालको जोडिरहनु भएको छ त्यहाँको कमिटीहरूमा जोडिनु भएको छ अब कहिले यता आउनुहुन्छ कहिले उता भन्नुहुन्छ यस्तै यस्तै छ रेगुलर म तपाईँ अर्को एउटा प्रश्न सुनाउँछु दुई हजार अन्ठाउन्न सालमा सङ्कटकाल आयो देशमा म काठमाडौँ कलेज पढ्न गएको मान्छे सङ्कटकाल आइसकेपछि त्यो बेला त माओवादीलाई यता माऱ्यो उता माऱ्यो यता टाउको काटेर लग्यो भने यस्तै यस्तै न्युजहरू चाहिँ आउँथे सञ्चार माध्यमहरू पनि सीमित थिए mm -hmm. अनि त्यो भएपछि मेरो आमा काठमाडौँ जानुभएछ छ सात दिन भइसक्यो सा रहेछ सङ्कटकाल mm -hmm. लागेको अनि म डल्लुमा एउटा कोठामा बस्थेँ अनि त्यो बेला त पेजर अलिअलि थियो अनि एक दिन लाग्यो अब सानीमा कहाँतिर फोन गर्नुपऱ्यो भनेर काठमाडौँ सानीमा गएर अनि के छ भनेर यसो बुझ्नु पऱ्यो भनेर फोन हानेँ फोन हानेपछि त्यो दिन अचानक म कोठा छिर्दै थिएँ अनि त्यसपछि आमा आएर बस्नु भएको छ भनेर त्यहाँ भाइले भन्यो सानोमा अनि म गएँ गइसकेपछि आमाले के भन्नुभयो मलाई भने अब तँ यो यस्तो नगर तँ झाँडरक्सी यताउति केही पनि खाँदैनस् त अब घरै हिँड झाँडोक्सी mm. खायो नि खा जे जे खायो नि खा बरु विदेश गयो नि जा के के गर्नुपर्छ म तँ घरमा लगाएर पाल्छु त घर घरैड भनेर भन्नुभयो आमाले जुँती धुँदै अनि त्यसपछि मैले आमालाई सम्झाएँ होइन अब आमाहरूको आँसुको अगाडि अब सम्झाउने तर्कहरू एकदम कमजोर हुन्छन् होइन अनि सम्झाइसकेपछि सम्झाएँ अनि सम्झाएपछि लास्टमा आमाले मलाई के भन्नुभयो भने त नछोड्ने त भइस् अब त भोलि मरिस् भने के अब त लास्ट पनि टाउको काटेर लान्छ भने छ के भनिएको छ अब काज क्रिया मेरो काज क्रिया चाहिँ कसरी गर्ने भन्नु कि लास्टमा भनेपछि हामीहरू त्यो परिवेशहरूलाई गुजारेर पनि आएको त्यसलाई पनि क्रस गरेर पनि हामी राजनीतिमा कति जेल जेल पर्नुभयो म समय अन्ठाउन्न सालमा म पाटन ढोकाबाट गिरफ्तार भएँ त्यसपछि ललितपुर प्रहरीमा मङ्गल बजार प्रहरी हुँदै ललितपुर प्रहरी ललितपुर प्रहरीबाट प्रहरी राजदल ग्रहण केही समयको बसाएँ त्यसपछि नखुजेल चलाएँ र दोस्रो वार्ता प्रक्रिया सुरु भएपछि म छुटेँ त्यसपछि दोस्रो पटक म बिरगञ्जबाट गिरफ्तार भएँ एघार महिनापछि छुटेको एघार महिनापछि बिरगन्जबाट म गिरफ्तार भएँ र त्यसपछि त्यो दुवै अनि म चाहिँ अब विभिन्न जेलहरू जेलमा आन्दोलन गर्ने जेलमा आन्दोलन गरेपछि विभिन्न जेलहरू सार्ने जस्तो वीरगन्ज जेल भयो बिरगन्ज जेलमै तपाईँले आमरण अनुसरण गर्नुभयो कति दिनसम्म गर्नुभयो चौबिस दिनसम्मको कन्टिन्यू आमरण अनुसार सुन्दरी जेलमा गरेँ हो अब टोटल गर्दाखेरि त मलाई लाग्छ करिब करिब टोटलै जुड्नु भने अहिले ठ्याक्कै मैले जोडेर त हिसाब गरेर होइन पटक पटड़ पटक आन्दोलन गर्नु भने नब्बे दिन जतिको गर्ने होला म्याक्सिमम् गरेको चौबिस दिनसम्मको होइन अनि बिरगज जेलमा आन्दोलन गरिसकेपछि बिरग जेलबाट चाहिँ जेल सर्व गरियो जेलमा आन्दोलन गरिसकेपछि सर्लाइजेलबाट सुन्दरी जेल लगियो सुन्दरी जेलमा आन्दोलन गरेपछि सेन्टर जेल र सेन्टर जेलमा आन्दोलनको तयारी हुँदै गर्दा त्यसपछि दिल्ली बजार सदरखुरमा लगियो सदरखुर जेलमा चाहिँ आन्दोलन गरेपछि फेरि सुन्दरी जेल लगियो होइन सुन्दरी जेलमा फेरि अर्को चरणको आन्दोलन गरेपछि सेन्ट्रल जेल गराइयो अनि सेन्ट्रल जेलबाट चाहिँ म दुई हजार त्रिसठी साल जेठ दस गते दोस्रो जनआन्दोलनको एउटा चरण पुरा भएपछि म चाहिँ रिहा भएको होइन त्यो खालको परिवेश होइन अब त्यो यातनाको परिवेश काठमाडौँ उपत्यकाको त्यो बेलाको हेर्दाखेरि हाम्रो एङ्गलबाट हेर्दा प्रतिक्रियावादी राज्य सत्ताको मुख्य केन्द्र रहेको ठाउँ भनौँ न सबै संयन्त्र रहेको ठाउँमा था, राजनीति होइन त्यो गर हिसाबले <coughs> गरेर आएको होइन विद्यार्थी राजनीतिसँग जोडिएर होइन त्यस्तो खालको भेट्दा हाम्रो त्यसरी आएको त्यसो हुँदाखेरि अब यो खालका कुराहरूले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने एउटा आत्मसन्तुष्टि मानवीय भावना र सबैभन्दा ठुलो समाजसेवा त्यो नै राजनीति हो त्यसबाट मात्रै परिवर्तन सम्भव छ भनेर म राजनीतिमा आऊँ यसमा केही प्राप्ति गर्नको लागि आएको होइन पाँच वर्षसम्म नेकपा एमाले यो ठाउँमा जित्यो पाँच वर्षसम्म उसले राज गरे नेकपा एमा एमाले आज नेकपा एमाले पुनः जनताको बिचमा जानको लागि यो गरे है भनेर जान सक्ने स्थिति छ कि छैन यहाँ तपाईँले के देख्नु भएको छ एकछिनै एउटा यो र उनीहरूको बिचमा नेकपा तपाईँहरू एक, एक, एक हुँदै गर्दाखेरि स्थिति के थियो तपाईँलाई बिचमा अब यो तपाईँको ठाउँ जितपुर सिमेरामा त छाया मेयर भनेर पनि धेरैले <laughs> उपनाम दिए भनेको मेयरलाई नै चलाउने तपाईँ भनेर त्यो प्रकारको छाया मेयरको तपाईँले उपनाम पनि पाउनु भयो होइन यो सबै अवस्था कसरी सिर्जना भयो समग्रमा एमाले नेतृत्वको यो जितपुर सिमेरा उपमहानगरपालिकाको विगतको पाँच वर्षको समीक्षा तपाईँले मिठास ढङ्गबाट है फेरि त्यो एकदमै रुखो ढङ्गबाट होइन मिठास तरिकाले कसरी गर्नुहुन्छ भन्नुहोस् त एउटा अहिले विभिन्न इन्डेक्सहरू सार्वजनिक भएका छन् जितुसिंह त्यो अत्यन्तै दुःखदपूर्ण यहाँको जनतालाई नै अपमानित गर्ने मनोबल गिराउने खालको स्थितिमा पुग्ने गरी भएछ होइन भ्रष्टाचारमा एक नम्बर रह्यो यस्ता खालका हेडिङ न्युजहरू बनेर आएका छन् सुशासनमा कमजोर रह्यो भनेर आएछन् राष्ट्रतिरबाटै एक दुई नम्बरभित्र परिरहेछ कि अब त्यो इन्डेक्सहरूले नै अब एमालेको नेतृत्वमा रहेको नगरपालिकाले काम गर्न सकेन भन्ने एकदम प्रष्ट देखिन्छ एउटा त्यो कुराहरू त्यो एकदमै त्यो मूल्याङ्कन त्यसरी गर्न सकिन्छ अर्को देखाउने खालको ठुला प्रकारको एउटा यो पनि योजना छैन यो यो ठुलो योजना यो चाहिँ होइन त्यो दोस्रो शिक्षाको क्षेत्र जहाँको तहीँ छ स्वास्थ्यको क्षेत्रमा तपाईँले सरकारी तबरको यो उपमानहरू दुई सय सयको कम्तीमा अस्पताल हुनुपर्छ भन्ने मापदण्ड छ तर यहाँको सबैभन्दा ठुलो स्वास्थ्य केन्द्र भनेको सिमरा प्राथमिक स्वास्थ्य केन्द्र मात्रै हो शिक्षा क्षेत्र हिजो जहाँ थियो त्यहीँ छ त्योभन्दा केही पनि अगाडि बढेको छैन न कलेजहरू थपिएका छन् न सङ्कायहरू थपिएका छन् नयाँ नयाँ विषयहरू पढाइ हुने थपिएका छन् न त यो आधारभूत माध्यमिक तहका विद्यालयहरूमै केही नयाँ कुराहरू भएका छन् शिक्षा क्षेत्र यस्तो देखिन्छ अब त्यो खालको स्थितिमा छ अब अर्को एउटा नेकपाकालीन का समयको कुरा पनि तपाईँले कोट्याउनुभयो छाया मेयर पनि भने भन्ने कुरा नि तपाईँले गर्नुभयो नेकपा भयो नेकपा भएपछि र उहाँ नेकपा हुनुभन्दा अगाडि नै जब उहाँ निर्वाचित हुनुभयो निर्वाचित भएपछि सहयोग गर्नुपऱ्यो भनेर मलाई भेट्न आउनु भएको थियो यहीँ बसेर कुरा भएको थियो मेयर साहबसँग अनि मैले के भनेको थिएँ भने तपाईँलाई म एकदमै सहयोग गर्छु हाम्रो पार्टीको सहयोग रहन्छ एउटा तपाईँहरूको पार्टीको जनयुद्धलाई हेर्ने दृष्टिकोण राजनैतिक दृष्टिकोण तपाईँहरूमा क्लियर हुनुपर्छ त्यो प्रतिबिम्ब हुने हिसाबले राजनीतिक हिसाबले तपाईँ त्यहाँ आउनु पऱ्यो त्यसपछि त्योसँग जोडिएर चाहिँ स्थानीय तहसँग भएका थुप्रै अधिकारका कुराहरू छन् विशेष क्षेत्र बनाउने कुराहरू यहाँको भोजपुरी लगायतका भाषिकका कुराहरूलाई सम्बोधन गर्ने कुराहरू होइन यहाँ रहेका चाहिँ मुस्लिमहरूलाई तामाङहरूलाई सम्बोधन गर्ने कुराहरू यहाँ रहेका उद्योग व्यापार लगायतका क्षेत्रलाई सम्बोधन गर्ने कुराहरू होइन त्यो कुराहरूको तपाईँ कार्यक्रम बनाएर ल्याउनु सकारात्मक कार्यक्रम बनाएर ल्याउनु म सकारात्मक हिसाबले तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने आलोचना गर्ने त्यो हिसाबले अगाडि बढ्न तयारी छु तर एउटा राजनीतिक दृष्टिकोणमा चाहिँ के हो त भन्दा माओवादी जनयुद्धलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा औपचारिक हिसाबले नगरपालिकाबाट तपाईँले एउटा बनाउनुपर्छ त्यसलाई आधिकारिक निर्णय दिनुपर्छ र त्यो भएपछि तपाईँले सहयोग पाउनुहुन्छ भनेर मैले उहाँलाई भनेको थिएँ समयक्रममा के भयो भने पार्टी एकीकरण भयो वाम गठबन्धनले त्यसको लगतै पछि एकीकरण भयो कार्यपालिकाको चुनावमा पुग्दा नै हामीले चाहिँ एमाले हामी गठबन्धन बनायौँ mm. र अगाडि बढ्यौँ र पछि अगाडि बढ्ने सन्दर्भमा उहाँले सल्लाह सुझाव फेरि म सल्लाह सुझाव पनि दिन्थेँ मिटिङमा पनि सल्लाह सुझावहरू दिन्थेँ यसरी जानु पऱ्यो पनि भन्थेँ म वान टू वान बसेर पनि उहाँसँग धेरै कुराहरू गर्थेँ उहाँको कस्तो भने नखुल्ने आफ्नो mm चाहिँ -hmm. यो हो भनेर नखुल्ने अनि यसरी जान्छु मलाई चाहिँ यहाँनिर सहयोग गर्नुपऱ्यो मैले सोचे चाहिँ यो हो यहाँ चाहिँ मलाई अप्ठ्यारो भयो अथवा तपाईँको मुभमेन्टले अप्ठ्यारो भयो अथवा अरू नेताहरूको मुभमेन्टले अप्ठ्यारो भयो अरू साथीहरूको मुभमेन्टले अप्ठ्यारो वा भयो भन्ने कुरा उहाँले नगर्ने फेरि है एउटा त्यो पटक पटक त्यो खालको खुले खुलेर खोल्ने नखुल्ने त्यो प्रकारको उहाँको समस्या अनि एउटा त्यस्तो खालको हुन्थ्यो अनि नेकपा बनिसकेपछि नेकपा भित्रका पनि कतिपय नेताहरूले उहाँको चाहिँ एकदम तीव्र र निश्चात्मक खालको चाहिँ आलोचनाहरू पार्टीभित्रबाट पार्टीभित्र गर्नुहुन्थ्यो अनि गर्दाखेरि चाहिँ मैले चाहिँ यो तरिका चाहिँ ठिक भएन यसरी चाहिँ अलिकति आलोचनाहरू उहाँको नगरौँ भनेर इन्टरनल पार्टीको बैठकहरूमा डिफेन्स तपाईँले गर्नु गर्थेँ अनि त्यो भएपछि त्यो कुराहरू सायद बाहिर जान्थ्यो होला नि त्यो भएपछि मान्छेहरूले चाहिँ सायद त्यसरी होला अनि कतिपय कुरा तिन वर्ष त लगातार तपाईँले चलाउनु भयो भन्ने प्रकार त्यसरी सत्यता छ अनि त्यसपछि अनि कतिपय मान्छेहरूले कस्तो गर्ने भने अलिकति गैर राजनीतिक हिसाबले उहाँलाई हेरेसमेन्ट सेरेसमेन्टहरू गर्न खोज्ने त्यस्तो खालको गतिविधिहरू पनि हुने अनि भएपछि उहाँले फुना थियो हेर्नु राजनीति जस्तो त्यस्तो भयो कि हो भने त्यसमा तपाईँ स्ट्रङली अगाडि बढ्नुहोस् म सपोर्ट गर्छु यस्ता कुराहरूमा चाहिँ मैले सपोर्ट गर्छु भनेर उहाँलाई भन्थेँ त्यो त्यो कुराहरू पनि सायद मान्छेहरूलाई एक हिसाबले लाग्दो भयो अनि त्यसपछि चाहिँ कहिलेकाहीँ बस्ने भेटघाट गर्ने चिया चिया खाने गर्ने खालको कुरा पनि हुन्थ्यो तर कार्ययोजना होइन कार्ययोजनाको हिसाबले चाहिँ त्यस्तो केही पनि अनि त्यो बनाउनु पऱ्यो भन्यो कुराकानी गर्यो कुराकानी गरेपछि गरे सबै कुरा मिटिङमा बस्यो यो सब गर्ने हो भन्यो अनि त्यसपछि कार्यान्वयनमा लाँदाखेरि त कार्वन गर्ने ठाउँमा त उहाँहरू हुनुहुन्थ्यो अनि कार्यान्वयन चाहिँ त्यसलाई नलिएर जाने कार्यान्वयनमा लिएर नजाने हुन्छ भन्ने अनि त्यसपछि चाहिँ त्यसलाई कार्वनमा लिएर जान नजाने डिसिजनहरू नगर्ने त्यहाँ लडाइका गाँठाहरू नफुकाउने अनि त्यसलाई पेन्डिङ गरेर राखिदिने त्यस्तो खाल खालका कुरा भयो आज नगरपालिकासँग थुप्रै विषयहरू पेन्डिङ भएर बसेका छन् नि पहिलो वर्षदेखि तपाईँ चाहिँ घरभाडाका इस्युहरू पेन्डिङ छन् ट्याक्सका इस्युहरू पेन्डिङ छन् खोलाका ठेकापट्टाका इस्युहरू पेन्डिङ छन् होइन त्यस्तो खालको डिसिजन नगर्ने योजना बनाए तर राम्रो योजना बनाए पनि त्यो कारण नगरेपछि के हुने भयो भन्दा पेन्डिङ हुने भयो भने त्यो प्रकारको चाहिँ कार्यशैली खास गरेर मेयर उपमेयरले त्यहाँनिरको लिडरसिपमा चाहिँ उहाँहरू चाहिँ एउटा चुकेको देखिन्छ र त्यो त्यो के हो त भन्दा त्यहाँ गर्नुपर्छ लाग्नुपर्छ भन्ने त्यो दत्त दतता त्यहाँ रहेन मेरो उमेरमा अनि त्यो भएपछि त्यो स्थिति चाहिँ क्रिएट भएको हो भन्ने लाग्छ के हो त भन्दा जसको विचार उसैको नेतृत्व जसको योजना उसै उनै कार्यान्वयन गर्ने कर्ता भयो भने मात्रै के हुन्छ भन्दा राम्रोसँग जान्छ भनेपछि त्यो ठाउँमा हामी बाबु के हुन्थ्यो भन्दा त्यो हाम्रो योजनाहरू हामीले कार्यान्वयन गर्थ्यौँ त्यो खालको कुरा त्यो त म आउँछु अब तपाईँले यहाँका जनताले तपाईँलाई भेट्नेहरूले राजन पौडेलको भिजन क्लियर छ ऊ मान्छे भिजनरी हो ऊ मान्छे डिबेट पनि गर्न सक्छ तार्किक पनि छ क्षमता पनि छ तपाईँको प्रशंसाको थुनका बुनेको मैले धेरै पटक सुनेको छु सु। किनभने यो ठाउँमा म एघार वर्ष बसेर गएँ तपाईँको व्यक्तित्व निर्माण यही भयो होइन एक प्रकारको अब एक प्रकारको व्यक्तित्व निर्माण यहीँ भयो अब यहाँका जनतासँग यहाँका प्रत्येक स्थानीयसँग म मेरो घुलमिल छ र जितपुर सिमराभित्र बसेर मलाई हेर्नेहरूले त ओहो सन्तोषजीले राजनजीको इन्टरभ्यू चाहिँ छ भन्ने प्रकारको धेरैलाई त्यो पढ्न पनि सक्छ परेको नि होला राजन पौडेल मेयर बनेर आउँदै गर्दाखेरि एक दुई तिन चार पाँच जनतासँग जोडिए जोडिने जनताको जिन्दगी जीवनशैलीसँग प्रत्यक्ष प्रभाव राख्ने जनताको बिचमा जनतालाई सुख हुने जनतालाई सुविधा हुने जनताको सरकार रहने के मतर, काम उन्मुक उन्मुक के काम गर्नुहुन्छ तपाईँ मलाई पाँचवटा एउटा काम भनेको म यहाँ रहेको आधारभूत माध्यमिक त शिक्षालाई सम्मानित सुधार उन्मुख बनाउने हिसाबले म सबैभन्दा बढी त्यहाँ केन्द्रित हुन्छु आधारभूत र माध्यमिक तहको शिक्षा त्यसमा एकरूपता ल्याउने र जितपुर सिमराभित्र छिरेपछि पढाइ भने यो हो त्यहाँको अध्ययनको विषय यो हो भन्ने भन्नुहोस् म यसै शिक्षामा एउटा कुरा जोड्न चाहन्छु आजको विद्यार्थीहरूले के सोचेर पढ्छन् भन्दा अस्ट्रेलिया जाने क्यानाडा जाने नभए खाडी मुलुकहरूतिर जाने सपना मुलु देख्दै पढ्छन् mm -hmm. त्यसलाई तपाईँ त्यसलाई चेन्ज गर्ने एङ्गलको एउटा दृष्टिकोण निर्माण गरिदिनु त्यहाँ एउटा डाक्टर बन्छु भनेर सपना देखि विद्यार्थी पढ्छ एउटा इन्जिनियर बन्छु भन्दै देखि पढ्छ तर इन्जिनियर भएर किन इन्जिनियर हुने भन्दा धेरै पैसा बन्� कमाउनलाई डक्टर किन हुने त्यहाँ भएपछि धेरै पैसा कमाइन्छ विदेश किन जाने त्यहाँ भएपछि धेरै पैसा योसँग अलि अगाडि बढिरहेको छ योसँग मानवीयताको कुराहरू छुटेर गएको छ भनेपछि त्यो दृष्टिकोण निर्माण त्यो आधारभूत तहमा र माध्यमिक तहमा नै त्यो अलि अर्को प्रकारको दृष्टिकोण निर्माण मानवीयताको दृष्टिकोण निर्माणको एङ्गलबाट चाहिँ यहाँको शैक्षिक क्षेत्रहरूलाई चाहिँ त्यता पनि एउटा ओरिएन्टेसन हुने हिसाबले शैक्षिकमा त्यो हिसाबले काम गर्नुपर्छ भन्ने मलाई लागेको छ दोस्रो अब स्वास्थ्य क्षेत्र त अहिले यो कोभिड आउँदै गर्दा यो त अझै एक नम्बर एजेन्डा बनिसकेको छ यो कोभिडको जुन आयो महामारी सारा आयो त्यसको हामीले फेस गऱ्यौँ होइन नेपाली जनताहरूले फेस गरेँ नि त्यो अब त्यो क्षेत्रमा काम गर्ने एउटा स्वास्थ्यको क्षेत्रमा काम गर्ने स्वास्थ्यको यहाँको स्तर अहिले के छ त भन्दाखेरि मैले अहिले पनि एउटा पनि ऊ छैन अब आधारभूत स्वास्थ्य चौकीहरू स्थापना भएदेखि चाहिँ त्यो पनि व्यवस्थित छैन एउटा आधारभूत स्वास्थ्य के अरे स्वास्थ्यलाई पनि अगाडि बढाउने अर्को भनेको अब यहाँ चाहिँ विशेषज्ञ सेवा सञ्चालन गर्न सक्ने तहको अस्पताल त हामीलाई चाहियो नि त त्यो उपमहानगरमा छौँ कि नेपालमा रहेको सत्रवटा ठुला स्थानीय तहमा यसलाई सबैभन्दा लास्ट नम्बरमा लिएर गएर हाल्दा पनि सत्र नम्बरमा यो छ होइन सत्र नम्बरमा भएको ठुला स्थानीय तहमा यो के हुनु पर्ला त स्वास्थ्यको स्थिति भन्दा त त्यो आज लाज मर्दो स्थितिमा छ नि त त्यसो हुँदाखेरि एउटा त्यो क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा केन्द्र गरेर काम गर्ने तेस्रो कुरा भनेको रोजगारीसँग जोडेर कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने रोजगारीको एउटा ठुलो समस्या छ कृषि पशुपालनको क्षेत्रहरूमा व्यवसायीकरण गर्ने हिसाबले त्यसमा काम गर्ने त्यो क्षेत्रमा जनशक्तिहरू निर्माण गर्ने जनताको गोठमा नगरपालिका पुग्ने गोठमा र खेतमा नगरपालिका पुग्ने त्यो खालको कार्यक्रमहरू निर्माण गरेर कृषिलाई व्यवसायिकरण गरेर अगाडि बढाउने तेस्रो कुरा भनेको यो अर्को चाहिँ यो औद्योगिक करिडोर चौथो कुरा भनेको औद्योगिक करिडोर पनि हो यहाँ ठुलो एउटा व्यावसायिक तबका बस्छ व्यापार व्यवसाय गर्ने तबका तपाईँ जितपुर बजार नितनपुर सिमरा होइन पथलैया अमलिकाज्जका बजारहरू एउटा लाइन डुपरबारको बजारहरू हेर्नु त्यो पनि छ फेरि होइन अब त्यो क्षेत्रलाई अगाडि बढाउनको सन्दर्भमा एउटा जितपुरलाई चाहिँ एउटा वाणिज्यको केन्द्र यो अहिले भएको भन्दा यो अहिले चाहिँ एउटा परम्परागत बजारको रूपमा छ भने यसलाई mm -hmm. चाहिँ एउटा ठुलो बजार है जितपुर बजार भनेपछि यो यस भन्ने mm -hmm. ठा खालको ठाउँमा त्यसलाई लिएर जाने त्यसलाई नयाँ पनि दिने mm -hmm. त्यो एउटा केन्द्रको रूपमा बनाउने मान्छेहरू चाहिँ त्यहाँ खरिद बिक्री गर्नलाई आउन सकौँ त्यो mm -hmm. लेभलमा लाने त्यो वाणिज्यको mm -hmm. क्षेत्रलाई अब अर्को भनेको तपाईँ हाम्रो हिजोदेखिकै एउटा अभियानै छ पर्यटनको क्षेत्र होइन त्यो के अरे सन्तोषजी हामीहरू युवराज लामा होइन मोहन शर्माहरू लगाएर सुरु गरेको त्यो अभियान छ नि होइन त्यो अभियान पनि एउटा स्थितिमा रहेछ त्यसलाई पनि त्यो पर्यटन क्षेत्रलाई पनि लिएर जाने र पर्यटन क्षेत्रमा प्रयोग हुने सबै चिजहरू त्यो कृषि क्षेत्रसँग जोड्ने खाद्यान्नहरू त्यो सबै कुराहरू लिएर जाने भनेपछि एउटा पर्यटन क्षेत्रसँग रहेर चाहिँ हामी काम गर्ने अब अर्को भनेको यहाँ के छ त भन्दा साना तथा घरेलु उद्यमीहरू तपाईँ देख्नुहुन्छ तर त्यसले स्थापना गर्न सक्ने स्थितिमा छैन त्यसको लागि चाहिँ अब घरेलु तथा साना औद्योगिक ग्राम निर्माण गर्ने र एउटा जागिरे खालका मान्छे साना व्यवसायी खालका मान्छेहरूलाई साना उद्यमी बनाउँदै होइन राष्ट्रिय पुँजी निर्माण गरेर त्यसलाई उद्यमी रूपान्तरण गर्ने त्यसको लागि घरेलु तथा के अरे घरेलु औद्योगिक ग्राम निर्माण गर्ने अथवा ठुला ठुला लागि औद्योगिक क्षेत्र छ विदेश निर्यात गर्ने भने यहाँ सिएच छ तपाईँ चाहिँ कुर्सीमा रामै ठुलो होइन तर साना साना पुँजी लगानी गर्ने र म उद्यमी बन्छु दुई चारजना भने रोजगारी दिन्छु अथवा त्यो आफै उद्यमै आफै कामदार पनि बन्छु भनेर सोच्नेहरूको लागि चाहिँ उद्यम गर्ने ठाउँ छैन होइन त्यो निर्माण गर्ने होइन मैले यो कुराहरूमा केन्द्रित भएर अगाडि बढ्ने सोचेको छु स्थानीय रूपमा र मुख्य गरेर चाहिँ मानवीयताको कुराहरूमा बढी जोड गर्ने यो हिसाबले सोचेको छु मैले अन्तिममा जाँदा जब तपाईँसँग पार्टीको बाहेक गठबन्धनको बाहेक तपाईँको व्यक्तित्वको लोकप्रियताको भोट अथवा तपाईँको व्यक्तिगत भोट कति देख्नु भएको छ होइन अहिले यसलाई ठ्याक्कै अब यति नै भनेर क्यालकुलेसन गरेर लगभग लग होइन त्यो मात्रा कस्तो छ त्यो राम्रै भोट पाउने सम्भावना के छ तपाईँको छ कतिपय साथीहरूले मलाई एकदम प्रष्ट भन्नुभएको छ आजदेखि होइन अघिल्ला हामीले गल्ती धेरै छन् धेरै त्यो हिसाबले भन्नुभएको छ र होइन तपाईँ उम्मेदवार बनेर आउँदै गर्दा एक भोट त हालिन्छ भनेर तिन वर्ष चार वर्ष अगाडिदेखि नै थुप्रै मान्छेले भन्नुभएको छ किन भन्दा यहाँ कतिपय कुराहरू नगरपालिकाको नेतृत्वको तर्फबाट अनिर्णय ने बनिँदै गर्दाखेरि त्यो भएको छ होइन मेरो कस्तो छ भने कुराकानी गर्दाखेरि मैले म आफू कन्भिन्स गर्न पनि तयार हुन्छु र भनेको कुरामा आफू कन्भिन्स हुन पनि तयार हुन्छु कन्भिन्स गर्न पनि म तयार छु कन्भिन्स हुन पनि तयार छु त्यो हिसाबले चाहिँ म चल्ने खालको एउटा फिल गर्नु चाहिँ यहाँ रहेका थुप्रै एजेन्डागत इस्युगत रूपमा कतिपय साथीहरूसँग कहिलेकाहीँ मेरो कन्ट्याक्टेसन पर्छ कतिपय सङ्घ संस्थाहरूसँग मेरो कन्ट्याक्टेसन देखा पर्छ होइन कन्ट्याक्टेसन एकदम द्वन्दै भा जस्तो हुन्छ अनि एउटा चरणमा बसेर कुराकानी गरेपछि मैले यसरी सोचेँ हो ल मैले यसरी सोचेँ यो कारणले यो तरिकाले सोचेँ हो त्यो भएर कन्फ्युज भएको कि मैले मेरो दृष्टिकोण एकदम क्लियर राख्छु मेरो मेरो विषय यो हो र तपाईँहरूको विषय भन्नुहोस् भनेर भनेपछि के हुन्छ भने कतिपय विषयहरूमा उहाँहरू मैले भने पनि कन्भिन्स भन्नुहुन्छ कतिपय उहाँहरूले भनेमा ल योसम्म चाहिँ यो भएको रहेछ यो सुन यसरी जान सकिन्छ होइन भन्ने खालको कुरा हुन्छ होइन अनि त्यसो भए हुँदाखेरि चाहिँ के हो त भन्दा अनिर्णयको बन्दी यसले बनाउँदैन यसले सुशासन दिन्छ होइन अब आर्थिक लगायतका तपाईँ यो औदय करिडोरमा यहाँ थुप्रै जग्गासँग सम्बन्धित विवादहरू करोडौँ अरबौँका कुराहरू छन् नि त्यो तपाईँका बिचमा पनि मान्छेहरूले चाहिँ कतिपय सन्दर्भमा चाहिँ कतिपय इस्युमा त अब कसैले भने टिएर लास्टमा यो चाहिँ सन्तोषले भनेपछि अलिकति मान्छे तपाईँकाहीँ पनि अफर लिएर पुगेका मान्छेहरू पनि उदाहरण छ नि त्यहाँ होइन होइन त्यसो हुँदाखेरि होइन त्यो के भन्छ फेरि के अरे होटलमा चाहिँ के अरे तिन कप चार कप कपसम्मै बसेर चिया खाने के अरे खाँदै गर्दाखेरि त्यो पैसा तिर्ने हैसियत हुँदैन थियो तर करोडौँका अफरहरू पनि सँगसँगै आइरहेको हुन्थ्यो नि त होइन त्यो बेलामा चाहिँ राजनले के गरेछ के गर्छ त्यसलाई कसरी सोध्छ भन्ने कुरा चाहिँ यहाँ रहेका एउटा अग्रज तब्कालाई चाहिँ राम्रोसँग थाहा छ कि त्यसो भएर चाहिँ के हो त भन्दा यस्ता विषयमा चाहिँ यसले अडान लिन्छ गलत निर्णय हुन दिँदैन गलत निर्णय यसले गर्दैन होइन र त्यो खालको एउटा सामूहिक हित र व्यक्तिगत हितका कुराहरू आयो भने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट चाहिँ यसले मुक्त भएर चाहिँ निर्णय गर्छ त्यो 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 स्थिति आयो भने एकदमै मिल्ने साथीभाइ भन्ने भयो भने पनि त्यसको पछिमा पनि यसले निर्णय गर्दैन त्यसको पछिमा यो लाग्दैन भन्ने चाहिँ एक खालका साथीलाई विश्वास छ कि कतिपय यहाँ रहेका थुप्रै न इस्युहरूमा जोडेर आउँदाखेरि चाहिँ सुरुमा मसँग साथीहरू रिसाउने यसले यस्तो गर्दैछ उस्तो गर्दैछ भनेर रिसाउने अनि त्यसको छ महिना आठ महिनापछि भेटघाट भएपछि अनि बसेर कुरा हुन्थ्यो कि यसलाई यस्तो धारणा राख्नुभएको छ भनेर भन्दै अनि भन्दाखेरि होइन पछि ठिकै लाग्यो किन भन्दाखेरि तपाईँले आफ्नो ठाउँबाट एउटा चाहिँ राख्या हो त्यो हिसाबले तपाईँले त त्यसमा त व्यक्तिगत कुरा त तपाईँ केही पनि थिएन त्यसमा सामूहिक कुरा थियो सार्वजनिक कुरा थियो भनेर भन्नुहुन्छ त्यसो भन्दाखेरि यो नै मेरो सबभन्दा स्ट्रङ पोइन्ट हो भन्ने लाग्छ अब अन्तिममा अब यसलाई सकौँ क्या अरे तपाईँसँग बोल्दै गर्दाखेरि म एउटा मेयरसँग बोलिरहेको छु जस्तो फिल भइरहेको छ कि तपाईँको त्यो त्यो लेभलको कुरा आइरहेको छ होइन अब यस्तो छ अब त्यो कुरो त के छ भने अब मोटामोटी हाम्रो भागमा जितपुर सिमराको मेयर चाहिँ पर्यो भनेर कुरा आएछ है तर अब माओवादी केन्द्रले अब टिकट कसलाई दिन्छ भन्ने त अझै ग्यारेन्टी त भइसकेको छैन यहाँ त अरू पनि हाम्रा केही साथीहरू पनि सँगसँगै दावेदार हुनुहुन्छ होइन मैले हाम्रा लिडरसिपहरूसँग मैले भेटघाटको सन्दर्भमा फोनहरू मार्फत पनि होइन यो हो योपालि मलाई चाहिँ तपाईँहरूले चाहिँ चुनाव लड्ने चाहिँ चान्स दिनुपर्छ भनेको छु अनि दावेदार साथीहरूलाई पनि के भनेको छु भने हिजोको दिनमा तपाईँहरूले यसो भन्नुभयो होइन आज त किन खाल लड्न आइआरहनु भएको छ त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ अब यो म छोडिदिनुपर्छ शा, मलाई सर्वसम्मत लडाइदिनुपर्छ होइन भनेर भनिरहेको छु अनि साथीहरू भन्नुहुन्छ अनि माथि जाने जसले सक्छ त्यसले ल्याउँछ ल्याएपछि हिँड्नुपर्छ भन्ने खालको साथीहरूको कुरा छ अनि त्यो यो कुरो मलाई के लाग्छ भने उहाँहरूले एक दुई दिनमा चाहिँ यो लड ठिकै छोडिदिउँ भनेर सायद मलाई सर्वसम्मत उम्मेदवार बनाइदिनुहुन्छ होला एउटा भन्ने म त्यसमा अपेक्षा गरिरहेछु अर्को त्यो भएन भने भोलि माथिको सन्दर्भमा निर्णय हुँदा पनि मेरो पक्षमा चाहिँ निर्णय गर्नुहुन्छ होला माथि केन्द्रबाट भन्ने मैले अपेक्षा गरिहाल्छु त्यसो हुँदाखेरि यदि गर्नु भएन भने पनि तपाईँले जसलाई निर्णय गरेर आउँछ उसैलाई सपोर्ट गर्नु तपाईँ तयार हुन्छ म एउटा पार्टीको इमान्दार कार्यकर्ता नेता भनौँ न एउटा आफ्नो स्तरको होइन त्यो भएपछि मैले त पार्टीको निर्णयलाई नीतिलाई त मैले त मान्छु नि जहिले पनि मान्दै आएको कुरा भइहाल्यो टिकट नपाउँदै गर्दा निराश हुने अवस्था छैन म त्यस्तो निराश बनेर स्याड भएर हिँड्ने मान्छे होइन होइन त्यसले एक दुई दिन असर त गर्ला होइन तर त्यस्तो हुँदैन र अहिले पालि के हो त भन्दा मलाई जहाँसम्म लाग्छ एउटा ग्राउन्डको भाव त्यसपछि चाहिँ जितपुर सिमरा उपमहानगर कमिटीको अस्ति बैठक बसेको थियो होइन बैठक बसेको त्यसको भाव के थियो भने त्यहाँ अहिले लेखिदिनु हामीले निर्णय गर्न पाउनुपर्छ भने जस्तो भात फेरि होइन मैले फेरि साथीहरूलाई भने यसको विधि पद्धति भने यो हो अब यस्तो कुरा गरेर हुँदैन भने चाहिँ त्यहाँ नाम पठाउँछ न सिङ्गलै पठाउनुपर्छ भनेर हाम्रो नगर अध्यक्षलाई होइन नगर कमिटीमा रहेका अधिकांश साथीहरू मोटामोटी यसो त त्यहाँ उपस्थिति भन्दाखेरि अब हन्ड्रेडै पर्सेन्टभन्दा त अलि नमिल्ला होइन त्यो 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 देखिने गरी नै साथीहरूले चाहिँ त्यहाँ चाहिँ नगरको अध्यक्षलाई चाहिँ घेर्दै हुनुहुन्थ्यो होइन अरूको नाम पठाउनु काम नगर्नु भनेर उम्मेदवार भएर तपाईँ उम्मेद्वार भएर आउँदै गर्दाखेरि गठबन्धनको टोटल भोट लगभग पहिलाको जोड्दाखेरि पनि होइन कति अन्तरि तपाईँले जित्ने सम्भावना देख्नु भएको छ गठबन्धनको अब पहिलाको भोटको कुरा रह्यो अहिले तेह्र हजार चार सय चार नयाँ मतदाता पनि यो जित सिमरामा थपिनु भएको छ होइन रेन्ज पनि हाई हुन्छ त्यसो हुँदाखेरि अब म यति उति भनौँ एउटा भारी अन्तरले चाहिँ चुनावमा मतले जित्ने भन्यो अब त्यस्तो पनि नभनौँ होइन त्यस्तो पनि भन्नु हुँदैन होइन हामीले अहिले धेरै दङ्गल चुनावमा जान नि हुँदैन होइन भारी मत अन्तरले यहाँ चाहिँ गठबन्धनले चुनाव जित्छ जित्छ गठबन्धनले चुनाव जित्छ र म आउँदै गर्दाखेरि अझ पर्सनल फोल राइजको एङ्गल पनि बढी हुन्छ भन्ने मलाई लाग्यो ल राजनजी तपाईँलाई जितको अग्रिम शुभकामना सुरुवातमा उम्मेद्वारबाट आउनुहोस् त्यसको लागि तपाईँ अघि शुभकामना फेरि पनि तपाईँ मेयर भइसके पछाडि यसै गरी तपाईँको कार्यकक्षामा बसेर चाहिँ म संवाद गर्न पाऊँ यो मेरो कामना पनि छ यहाँलाई धेरै धेरै बधाई पनि छ अब किनभने बधाई भने यो तपाईँको पार्टी र यो गठबन्धनले जितपुर सिमरामा मेयर भागवण्डाको क्रममा जितपुर सेमरा तपाईँहरूको पार्टीलाई दिएको छ यसको लागि तपाईँलाई फेरि पनि बधाई फेरि पनि हामी संवादमा जोडिरहँला आज तपाईँसँग लामो कुराकानी भयो अझै धेरै कुराहरू चाहिँ मलाई गर्न मन थियो तपाईँसँग यहाँको समय र संवादको लागि रान्जी धन्यवाद छ अन्त्यमा के भन्नुहुन्छ अब सन्तोषी तपाईँलाई र तपाईँको मिडिया कपुर बोटलाई जुन एउटा लोकप्रिय धेरै भ्युवर्स भएको छ यो मिडिया मार्फत मेरा कुराहरू uh -huh. जुन राख्ने अवसर जुन प्रदान गर्नुभयो हो यसले गर्दाखेरि पनि जुन यो पनि मेरो लागि एउटा ठुलो सहयोग uh -huh. नै हो यसको लागि चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु तपाईँ चितवनदेखि हाम्रो uh -huh. घरैसम्म आएर जुन तपाईँले एउटा समय दिनुभयो यसको uh -huh. लागि त म एकदम आभारी छु छ हस् नमस्कार नमस्कार